खाने त खाना अब खाने स्थिति नै छैन, पकाएर खाने ठाउँ नै छैन। अहिलेसम्म यहाँको जनप्रतिनिधिहरू एकजना पनि आएको छैन र हामीले कन्ट्याक्टमा ल्याउँदाखेरि नि उहाँहरू चाहिँ आउनु भइरहेको छैन। निर्माण गरौँ होइन कुरालाई हो सबै कुरा भनौँ भन्दा नि हामी हर साल यसरी कसरी हेर्नु परेको छ। घरमा राखिएका मकैहरू डुबाउने, भाँडा बर्तनहरू बगाउनेदेखि लिएर यो सबै बडो कानुनिक अवस्था छ। यसलाई नियन्त्रण गर्नका लागि हामीले बारम्बार उठाउँदै आएको यो बुङखोलालाई डाइभर्सन गरेर थाङखोलामा लगेर खगेरीमा नलगेसम्म यो सधैँ यस्तै हो। जब बर्खा पानी आउँछ, बाढी आउँछ अनि यसलाई सम्झिने अघि पछि फेरि केही नहुने जस्तो चाहिँ बनेको छ। बुङखोलाले चाहिँ नै कालिका नगरपालिका 1, 2, 3, 4, 6 र 7 गर्दा 6वटा वडाहरू चाहिँ पुरा डुबान्छ, पुरै डुबान्छ र त्यहाँका जनजीवन अत्यन्त ठुलो प्रभावित भएको छ। बाढीले सबै डुबान भएर बसेको अवस्था छ र यसलाई चाहिँ यो बुङखोलालाई चाँडैभन्दा चाँडै मान्यज्यू पनि यहाँ हुनुहुन्छ, हामी मान्यज्यूसँग पनि हामीले अनुरोध गरिसक्यौँ, पहल गरिदिनुहोस् भनिसकेका छौँ। अब यो बुङखोलालाई डाइभर्सन गरेर थानखोलामा यदि नहाल्ने हो भने यो कालिका नगरपालिका वडाको चाहिँ यो तल्लो भागको वडा नम्बर 1, 2, 3, 4, 5 चाहिँ 6 र 7 चाहिँ अत्यन्त प्रभावित अवस्था छन् भने माथि 8, 9, 10, 11 को अवस्था त्यस्तै छ। 11 मा केही साथीहरूसँग सम्पर्कै हुन सकेको छैन, अहिले त्यो अवस्था छन् भने हामीले अब सम्पर्कको लागि चाहिँ लागिरहेछौँ र केही मान्छेहरूलाई बिहान पुल बनाउने इन्जिनियर, त्यो कुखुरा फर्ममा काम गर्ने मान्छेहरू 5 जनालाई चाहिँ यो नेपाली सेना र सशस्त्र प्रहरी लिएर गएर चाहिँ उद्धार गर्ने कामहरू गरेर चाहिँ रेस्क्यु गर्ने कामहरू पनि हामीले गऱ्यौँ। तर अब नीतिगत प्रबन्ध नै गर्नुपर्ने अथवा यहाँको जिल्ला प्रशासन सिडिओ कार्यालय बसेर मात्रै पनि यो नटुङ्गिने भएको हुँदा अब चाहिँ हामीले अहिलेसम्मको कामबाट संश्लेषित हुँदै के निष्कर्षमा पुग्यौँ भने मन्त्री परिषदबाटै बुङखोलालाई झार्ने, थानखोलामा झार्ने हिसाबबाट व्यवस्थित गर्न सक्यो भने कम्तीमा अहिले जहाँ हामी उभिरहेछौँ यो समस्या चाहिँ सल्भ हुन्छ भन्ने हो। तर अब खगेरीतर्फको यी दीर्घकालीन तटबन्धनको कुरा सन्दर्भमा त पूर्वी राप्ती ड्याम परियोजना अन्तर्गत पहिला यो क्षेत्र परेन, त्यो चाहिँ पूर्व ड्याम लोथर र राप्तीको मात्रै थियो। तर पछि हामीले यसको कामको विस्तारमा यो कालिका नगरपालिकालाई पनि राखेका छौँ। त्यो विदेशी परियोजनासँगै यसलाई जोड्न नसकेसम्म स्थायी समाधान त हुँदैन। अब हामी लाग्छौँ यसमा, अब नियम कानुन एकातिर होला, विपदले हाम्रो नगर स्तरीय विपदले समितिले निर्णय गर्छौँ यसलाई चाहिँ अस्थायी रूपमा भए पनि अहिले तत्कालको लागि कालिका नगरपालिकाको 6वटा वडा जुन डुबान भएको वडा छ यसको लागि चाहिँ नि हामी अस्थायी रूपमा भए पनि अब बुङखोलालाई डाइभर्सन गरेर थानखोलामा राखेर अस्थायी रूपमा भयो भने काम गरेर चाहिँ यो जुन यो प्रभावित जनताहरूलाई चाहिँ नि अलिकति मलमपट्टि लगाउने कामहरू चाहिँ गर्ने भनेर हामीले सोच बनाछौँ। मान्यज्यू हामी त्यही सल्लाह गराउँछ र अब जेसीबी स्काभेटर लिएर आएर भोलिबाट हाम्रो विपदको समितिको बैठक बसेर हामी काम चाहिँ भोलि या पर्सिबाट सुचारू गर्छौँ। यो पसेको 3 बजेबाट हो। यो कुलो आएको न त बेलुकैबाट आयो, 3 बजेबाट पस्यो। अनि त्यहाँको सामानहरू के गर्नुभयो? सामान अब कोही यता ल्याएर सारिआयो, कोही लयो बाढीले, फले गोरु सबै भित्रका फले गोरु सबै लयो, 8-5 सालका फलेक अनि सिसाको फलेक कडी टोवा लयो। खाना खानुभयो त तपाईँले? हजुर खाना खाएँ। कहाँ खाने त खाना? अब खाने स्थिति नै छैन, पकाएर खाने ठाउँ नै छैन। को हुनुहुन्छ नि घरमा? हामी अहिले छोरो बाहिर चढ्न गएको, कान्छी छोरी बुढी म 3 जना। तपाईँको नाम चाहिँ के अरे? मेरो एकपछ भट्ट। एकपछ भट्ट। यहाँ वर्षेनी पहिला नै आउँथ्यो कि कस्तो हो? आउँथ्यो पोहोर पराएर, यति ठुलो चाहिँ हामीले थाहा पाएको थिएन। हामी के गरौँ त यसलाई कसरी हामी बुझाएर निर्माण गरौँ होइन
कुरालाई हो सबै कुरा भनौँ न भने हामी हर साल यसरी कसरी हेर्नु परेको छ तर कसैले कुरालाई हामी बाढीले यो अहिलेसम्मकै मैले यहाँ आइसकेपछि सबैभन्दा बढी देखेको छु 200 बिघाको मिलिजुली टोल अनि यता आदर्श टोल दिपज्योति टोल ब्रह्म टोल र हरियाली टोल यो कालिका नगरपालिका 3 नम्बर वडाको यी टोलहरू पुरै जलमग्न छ भने अरू कालिका नगरपालिका वडा नम्बर 7 र 3 को सिमानामा रहेको त्यो काठे पुल भन्छ त्योदेखि तलको एरिया सबै लाउरेचोक बजारदेखि लिएर तलपट्टिको 1 देखि 7 सम्मकै एरिया डुबानमा छ। त्यो मध्ये पनि विशेष गरी कालिका नगरपालिकाको वडा नम्बर 7, 3, 2 र 6 यो चाहिँ पूर्ण रूपमा चाहिँ डुबान भएको अवस्था छ। घरहरूमा पनि पानी धेरै माथिसम्म आउने, बाख्रा गाई जनावरदेखि लिएर चाहिँ कुखुराहरू पनि डुब्ने, उद्धार गर्नुपर्ने, कुखुराहरू मरेको अवस्था यस्तो छ। जस्तो अब घर डुबानमा परिसक्यो, मानिसहरूलाई चाहिँ उद्धारको चाहिँ आवश्यकता छ, जनप्रतिनिधिहरू अझै देखिएन भनेर चाहिँ जनगुनासो गरिरहेको छ। अब यो गुनासो कसले गर्नुको मलाई थाहा छैन। म 3 बजेदेखि लिएर त्यहाँ रुख लिएर आएर यो काजी होटल भन्छ त्यहाँ मिलन चौकदेखि तल 7 र 3 को सिमानाको पुलमा त्यहाँ अड्किएको थियो। हामीले जेसीबी त्यहीँको लोकल जेसीबीलाई लिएर आएर चाहिँ निकाल्न लगायौँ। त्यसपछि फेरि नगरपालिकाको जेसीबीलाई लिएर आएर प्रकाश मेडिकल नेर अहिले भर्खरै पनि हामी यो जेसीबीमै छौँ। यो जेसीबीलाई लिएर गएर चाहिँ गाउँतिर पानी पसिरहेको थियो जुन कलबटमा रुख लिएर आएर अड्काइदिएर अनि त्यसलाई निकालिसकेपछि खोलामा बगिसकेपछि जहाँ त्यो पानी गइरहेको थियो अहिले हटेको छ त्यो एरियाभन्दा बाहिरबाट र अन्य ठाउँहरूबाट त पस्ने क्रम जारी नै छ। पुरै जलमग्न छ। घरमा राखिएका मकैहरू डुबाउने, भाँडा बर्तनहरू बगाउनेदेखि लिएर यो सबै बडो कारुणिक अवस्था छ। त्यसलाई नियन्त्रण गर्नका लागि हामीले बारम्बार उठाउँदै आएको यो बुङखोलालाई डाइभर्सन गरेर थाङखोलामा लगेर खगेरीमा नलगेसम्म यो सधैँ यस्तै हो। जब बर्खा पानी आउँछ, बाढी आउँछ अनि यसलाई सम्झिने अघि पछि फेरि केही नहुने जस्तो चाहिँ बनेको छ। हामीले हाम्रो तहबाट गर्न सक्ने कुरा प्रयत्न गरिरहेका छौँ। विशेष गरी विपद व्यवस्थापन समिति, चितवन जिल्लाको विपद व्यवस्थापन समितिमा रहनुभएका सिडिओ साहब लगायतका सम्पूर्ण महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो विपदको बेलामा आउनुभन्दा पहिला नै हामीले विपद सधैँ आउँछ। विपद आउनुभन्दा पहिला नै हामीले हिउँदको समयमा नै यसलाई यो डाइभर्सन गर्नुपर्छ भनेर बारम्बार उठाइरहेका छौँ, तर पनि ध्यान दिएको छैन। आज यहाँ आएर हेर्नुभयो भने थाहा हुन्छ सबैलाई। कतिपय कानुनी अडचनहरू चाहिँ देखाउने कुरा पनि हामीले वनदेखि लिएर तपाईँको सुनेका छौँ। मान्छेभन्दा वन ठुलो होइन, वन पनि 22-25वटा साना साना कुकाठहरू पर्छन्। यसलाई हटाएर गइरहेर चाहिँ पानी उता लग्यौँ भने समस्या समाधान हुन्छ। यहाँका कालिका नगरपालिका 1 देखि 7 नम्बरसम्मका वडाका बासिन्दाहरू सुरक्षित हुन्छन्। यो अहिलेको एकमात्र विकल्प हो। यसलाई अगाडि बढाउनु नै अहिलेको आवश्यकता छ। आज हामी 3 बजेदेखि नै निरन्तर आइरहेका छौँ। बिहान 7 बजेदेखि नगरपालिकाका गाडी, हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत हामी सँगै छौँ। हामी निरन्तर छौँ। अब यो जनप्रतिनिधिहरू आएनन् भन्ने कुरा चाहिँ साँचो छैन। तपाईँले देखिरहनु भएको छ। मैले 3 पटक ड्रेस चेन्ज गरिसकेँ। यो चिसो खाना खान जाने बेलामा बिहान 1 पटक र अब पनि चेन्ज गर्नुपर्ने अवस्था छ। यो अवस्थामा हिँड्दाखेरि पनि हामीले गर्न सक्ने यही नै हो। योभन्दा बाहेक अरू गर्ने कुरा त हिउँदको समयमा यसलाई वैकल्पिक उपाय हामीले सुझाइरहेका छौँ। हामीले यसलाई इस्टिमेट पनि गरिरहेका छौँ, गरिसकेका छौँ। यो सम्भावना पनि छ। यसलाई अगाडि बढायो भने सबै सुरक्षित हुन सक्छ, अन्यथा यो सधैँ यस्तै हुन्छ। धन्यवाद।
अहिले कालिका नगरपालिकामा आज राति 1 बजेबाट परेको पानीबाट कालिका नगरपालिकाको 8, 9, 10, 11 योले चाहिँ यो कैर खोलाले चाहिँ त्यहाँ ठुलो क्षति गरेको छ। अहिले 10 र 11 सम्पर्कविहीन छ र 8 र 9 मा यो चाहिँ देवटार न्युरेनी जाने पुलको एकपट्टिको साइडको भागहरू बगाएको छन् भने 10 नम्बर जाने पुलहरूको दुवै साइडको भागहरू बगाएको छ। त्यस्तै यो सिन्ती खोलाको पुलको पनि त्यो साइडहरू बगाउने काम चाहिँ बगाएको छन् भने माथि चाहिँ नि 10 नम्बर 11 नम्बरका 4-5 वटा घरहरू बगायो भन्ने कुरा छन् भने त्यहाँ अहिलेसम्म सम्पर्क हुन सकेको छैन। त्यो माथिल्लो बेल्ट त्यो अवस्था छ भने यो बोङ खोलाले चाहिँ नि कालिका नगरपालिका 1, 2, 3, 4, 6 र 7 गर्दा 6 वटा वडाहरू चाहिँ पुरै डुबान्छ र त्यहाँका जनजीवन अत्यन्त ठुलो प्रभावित भएको छ। बाढीले सबै डुबान भएर बसेको अवस्था छ र यसलाई चाहिँ यो बोङ खोलालाई चाँडैभन्दा चाँडै मान्यज्यू पनि यहाँ हुनुहुन्छ। हामी मान्यज्यूसँग पनि हामीले अनुरोध गरिसक्यौँ, पहल गरिदिनुहोस् भनिसकेका छौँ। अब यो बोङ खोलालाई डाइभर्सन गरेर थान खोलामा यदि नहाल्ने हो भने यो कालिका नगरपालिका वडाको चाहिँ यो तल्लो भागको वडा नम्बर 1, 2, 3, 4, 5 चाहिँ 6 र 7 चाहिँ अत्यन्त प्रभावित अवस्था छन् भने माथि 8, 9, 10, 11 को अवस्था त्यस्तै छ। 11 मा केही साथीहरूसँग सम्पर्कै हुन सकेको छैन। अहिले त्यो अवस्था छन् भने हामीले अब सम्पर्कको लागि चाहिँ लागिरहेछौँ र केही मान्छेहरूलाई बिहान पुल बनाउने इन्जिनियर, त्यो कुखुरा फर्ममा काम गर्ने मान्छेहरू 5 जनालाई चाहिँ यो नेपाली सेना र सशस्त्र प्रहरी लिएर गएर चाहिँ उद्धार गर्ने कामहरू गरेर चाहिँ रेस्क्यु गर्ने कामहरू पनि हामीले गऱ्यौँ। अब स्थिति यस्तै छ अहिले। जस्तो यो बोङ खोलाको समस्या भनेको अलिक पुरानै समस्या हो। यसलाई चाहिँ डाइभर्सन गर्ने अलिक पहिल्यैदेखिको योजना हो। कहाँनिर गएर यो चाहिँ काम रोकियो? होइन, अहिले हामीले चाहिँ डाइभर्सन गर्ने भनेर जिल्ला विपद व्यवस्थापन समितिमा पनि म आफैले कुरो उठाएँ। त्यहाँ चाहिँ एउटा 5 जनाको चाहिँ एउटा आयोग बनेको थियो। त्यो आयोगको प्रतिवेदनमा चाहिँ हामीले भन्यौँ अब वनको कुराहरू लिएर आएर कानुनका कुराहरू जोडेपछि त्यो कुनै पनि हालतमा त्यो सम्भावना छैन। एउटा चाहिँ यो तलको माथिको महाभारत र चुरिया जोड्ने चाहिँ कोरिडोर भनेर वनले भन्छन्। त्यसले गर्दा वनले कुनै पनि हालतमा यो मान्दैनन् र हामीले धेरै प्रयत्न गर्दा पनि यो काम सम्भावना भएन र अब हामी जे परिस्थिति आउँछ हामी सामना गर्न तयार छौँ र भोलिबाट हामी यो खन्ने काम चाहिँ सुरुवात गर्छौँ। जस्तो अब अन्तिममा यो कालिका नगरपालिकाका अब यता पुराना बस्तीहरू, नयाँ बस्तीहरू सबै अहिले जस्तो डुबानको चपेटामा छ। अलिकति यो नयाँ बस्ती पदमपुर पारी चाहिँ बाढीकै चपेटाका कारणले सुरक्षित स्थानमा सारिएको थियो र अहिले पनि अब यो समस्या भोगिरहेको छ। आश्वासन चाहिँ पाइयो तर हामीले चाहिँ अनुभूति गर्न पाएनौँ भनेर मतदाताहरू, तपाईँकै मतदाताहरूले एक खालको गुनासो गरिरहेछन्। अब तपाईँले भने जस्तै यो चाहिँ तत्काल हुने सम्भावना अलिकति आशंका व्यक्त गरिरहेको छ। होइन, यसो छ, अब हामी लाग्छौँ यसमा। अब नियम कानुन एकातिर होला, विपदले हाम्रो नगर स्तरीय विपदले समितिले निर्णय गर्छौँ। यसलाई चाहिँ अस्थायी रूपमा भए पनि अहिले तत्कालको लागि कालिका नगरपालिकाको 6 वटा जुन डुबान भएको वडा छ यसको लागि चाहिँ नि हामी अस्थायी रूपमा भए पनि अब बोङ खोलालाई डाइभर्सन गरेर थान खोलामा राखेर अस्थायी रूपमा भयो भने काम गरेर चाहिँ यो जुन यो प्रभावित जनताहरूलाई चाहिँ नि अलिकति मलमपट्टि लगाउने कामहरू चाहिँ गर्ने भनेर हामीले सोच बनाएको छौँ। मान्यज्यू हामी त्यही सल्लाह गराउँछ र अब जेसीबी स्काभेटर लिएर आएर भोलिबाट हाम्रो विपदको समितिको बैठक बसेर हामी काम चाहिँ भोलि या पर्सिबाट सुचारू गर्छौँ। अर्को वर्ष यस्ता खालको समस्या भोग्नु पर्यो। अब यो समस्याहरू चाहिँ फेरि वर्षौनी भोग्ने कामहरूको चाहिँ अन्त्य गर्ने भनेर हामी त्यही हिसाबमा लागेका छौँ। सरस्वती निरीक्षण गर्दै हुनुहुन्छ बाढी प्रभावित क्षेत्रमा। समग्र कालिकामा के देख्नुभयो? तपाईँको चाहिँ यो क्षेत्र निर्वाचन क्षेत्र पनि हो। होइन, म भर्खरै आइरहेको छु। गत वर्ष पनि हामीले यो बोङ खोला डाइभर्सन गरेर थान खोलामा चाहिँ पानी लाने भन्ने कुरा गरियो, तर त्यसलाई केन्द्रीय तहबाट मन्त्री परिषदबाट डिसिजन हुन नसक्दा त्यो काम पूर्णता हुन सकेको छैन। अहिले मूलतः बोङ खोलाबाट आउने पानीले नै धेरै नै घरहरू डुबान भएको मैले देखेँ। त्यसै गरी उता खगेरीकोले पनि समस्याहरू चाहिँ परेको छ। अर्थात् सिङ्गो बस्तीको झन्डै 15-20% भूभाग नै अहिले जलमग्न अथवा डुबानमा प्रभाव परिरहेको अवस्था छ। खेतीपातीहरूलाई पनि असर परेको छ भने मान्छेलाई आवत जावतमै असुविधाको सम्मको अवस्था बनेको हुँदा
अब हामी अहिले नगरपालिकाका मेयर साहब वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर हामी छलफल गरेर नेपाल सरकारबाट अब यसमा एउटा छिटो निर्णय प्रक्रियामा हामी लाने हिसाबबाट अगाडि बढ्ने कुरा भइरहेको छ। जस्तो पदमपुरका अब मानिसहरू त पारीबाट चाहिँ यता स्थानान्तरण हुनुको कारण पनि मुख्यतः बाढी नै थियो। यता आइसकेपछि पनि हामीले त सुख पाएनौँ भनेर अब तपाईँको मतदाताहरूले गुनासो गरिराखेका छन्। अब सबै जसोले चाहिँ बाचा मात्रै दिने, आश्वासन मात्रै गर्ने, दिने, तर सधैँभरि चाहिँ बर्सात आयो भने हामीले यस्तै खालको समस्या भोग्नुपर्छ भनेर गुनासो गरिरहेछन् नि। होइन, नेकपा एमालेकै सरकार भएको बेला सिपी मैनाली स्थानीय विकास मन्त्री हुँदा यो पदमपुर स्थानान्तरण आयोग भनेको हो र पदमपुर सार्ने जो सङ्कल्प हामीले गरेका थियौँ त्यो सङ्कल्प पुरा भयो। हिजोको पदमपुर र आजको पदमपुर त कहीँ तुलनै हुन सक्दैन, त्यसमा त हामी सबैले गर्व गर्नै पर्छ। तथापि समस्याहरू आज पनि विद्यमान हुँदाखेरि र अहिले पनि समाधान नहुँदाखेरि प्रश्न जनताले गर्ने कुरा स्वाभाविक हो। त्यो प्रश्नलाई अब हामीले उत्तर दिनै पर्छ। अब स्थानीय तह पनि हिजोको अवस्थामा छैन, अहिले स्थानीय तहसँग नि बजेट सबै कुराहरू छ, तर अब नीतिगत प्रबन्ध नै गर्नुपर्ने अथवा यहाँको जिल्ला प्रशासन सिडिओ कार्यालय बसेर मात्रै पनि यो नटुङ्गिने भएको हुँदा अब चाहिँ हामीले अहिलेसम्मको कामबाट संश्लेषित हुँदै के निष्कर्षमा पुग्यौँ भने मन्त्री परिषदबाटै बुङखोलालाई झार्ने, थानखोलामा झार्ने हिसाबबाट व्यवस्थित गर्न सक्यो भने कम्तीमा अहिले जहाँ हामी उभिरहेछ यो समस्या चाहिँ सल्भ हुन्छ भन्ने हो। तर अब खगेरीतर्फको यी दीर्घकालीन तटबन्धनको कुरा सन्दर्भमा त पूर्वी राप्ती ड्याम परियोजना अन्तर्गत पहिला यो क्षेत्र परेन, त्यो चाहिँ पूर्व ड्याम लोथर र राप्तीको मात्रै थियो। तर पछि हामीले यसको कामको विस्तारमा यो कालिका नगरपालिकालाई पनि राखेका छौँ। त्यो विदेशी परियोजनासँगै यसलाई जोड्न नसकेसम्म स्थायी समाधान त हुँदैन। त्यसकारण अरबौँ बजेटको आवश्यकता छ, तर हामीसँग गच्छेअनुसार जति छ त्यसको व्यवस्थापन गर्दै जाउँ र अहिले तत्काल बुङखोलालाई व्यवस्थापन गर्न सक्यो भने मेजर पदमपुरले बेहोर्नु परेको समस्या चाहिँ न्यूनीकरण हुन्छ भन्ने लाग्दछ। जस्तो अन्तिममा अब बुङखोला व्यवस्थापन गर्नका लागि मन्त्री स्तरीय बैठक, मन्त्री स्तरीय निर्णय चाहिँ नहुन सक्नुको कारण के रहन्छ? होइन, यस्तो भयो, यहाँ हामीले चाहिँ सुरुमा अलिकति जिल्ला प्रशासन वन मिल्यो भने यहीँबाट नि पेल्न सकिन्छ कि भन्ने पनि अलिअलि हाम्रो अलि बुझाइ कमी जस्तो भयो। अब यति कुरालाई कहाँको क्याबिनेट लाने, फेरि क्याबिनेटमा लैसकेपछि फाइल कहाँ हराउने के हुने भन्ने हिसाबबाट, तर अब वनले स्पष्ट भाषामा अब चाहिँ हामीले त्यत्रो खोलै सार्ने कुरामा आफै मात्रै गर्न सक्दैनौँ, सिफारिस दिन सक्दैनौँ भनेको अवस्थामा अब मन्त्री स्तरबाटै डिसिसन गरेपछि यो समस्या स्थायी समाधान हुन्छ। त्यो स्थायी समाधानतर्फ जानका लागि हामी छलफल क्रममा छौँ र अब लगत्तै हामी काठमाडौँ गएर कम्तीमा आगामी वर्ष चाहिँ यस प्रकारको समस्या बेहोर्नु नपरोस् भन्ने कुरामा हामी सचेत र सतर्क छौँ।